ના લે થા થી થે એમઆરપી બની એમઆરપી એમઆરપી ના થા છા થા થી ન મને તા લ મણીરામ પોખરેલ યો નામ હવે એવડા ફુરજ હૈ ને એ તો દર્તા ભઈસ્યા છ ભન્છન અ યો નામ ફુરો હો એ તો તો શૂટિંગ ઉદૈ છ ભન્છન અ યો તો લાખ કરોડ માં જાની હો ન તો લાખ કો એ તો લાખ એમઆરપીજી તપાઈલાઈ કસ્તો લાગે તો એ ફિલ્મ માં નિર્માતા હુન પાઉંદા ખેરી કતિ કો ગર્વ ફીલ ગર્નુ ભાછ એક તો માઇક ચાહિને છૈન પિન માઇક છદૈ છ હોઈન એ હોય પહેલો કુરા ત હોઈન અબ ઠીકે લાછ સાલી સા ખેલના પાઉંદા મને તેસ્તો ફરક લાગદૈન હૈ ત લપ તો પર ચલાવનો પર કા હોય ત કી હોય એ બાજે કી ગર્ને વાલા યાર ઉલા સોગા બનાગો થિલ તો ફિલ્મ બાજે તમે તો બરબાદ માનુનુ છ યાર નમ્રતા નાની વેલકમ ટુ ધ શો થેન્ક યુ અઝલઈ એન્ડ એમઆરપી હાઉ આર યુ ફાઇન હે બાજે ફાઇન નમસ્કાર નમસ્કાર નાનલે થા થી થે એમઆરપી બની એમઆરપી એમઆરપી ના થા છ થા થી ન મને તા લ મણીરામ પોખરેલ એ કે યે હોતા એ બક બુજે તો બક મ સ્યાનો હુદા बाजेले मलाई कथाहरू सुनाउनुहुन्थ्यो के अनि कथाहरू सुनाउनुहुन्थ्यो अनि मलाई ए तेरो लामो नाम हो त्यो अङ्ग्रेजीमा राम्रो राखिदिन्छ भनेर उहाँले अनि एमआरपी भन्नुभयो अनि त्यो सुनेर पछि सरकारले पनि त्यो पासपोर्टलाई एमआरपी भनेर राख्यो ए थोरै छैन है हो त कपीराइट लाग्न पनि यस्तै छ कपीराइट लाग्न पनि अनि मणिराम बाबु हजुर हजुर बाजे बाबु त के निर्माता हैन फिल्मको हजुर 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 अनि बाबु यो के पशुपन्छीलाई मार्न हुन्न भन्ने किसिमको फिल्म भनेर माछा राख्या हो के हो कसो त्यस्तो होइन कि अब त्यो हामीले स्क्रिप्ट ल्याइसकेपछि चाहिँ एउटा फिल्म एउटा यो स्क्रिप्ट सुहाउँदो यो कथा सुहाउँदो एउटा नाम खोज्नु पर्ने थियो नम्रतालाई पनि थाहा छ अनि धेरैजना मान्छेहरू बसेर छलफल गऱ्यौँ यो नाम अब एउटा फुर्छ होइन ए त दर्ता भइसकेको छ भन्छन् ए यो नाम फुरो भने ए त्यो त सुटिङ हुँदैछ भन्छन् अनि हुँदै हुँदै हुँदैको चाहिँ कमसेकम माछा सब कस्तो मजा छ नि माछा है सुनिन्छ बस भ्याउताबाट मुखमा आइहाल्छ नि माछा भन्ने बित्तिकै आयो लभ भन्ने बित्तिकै के आउँछ कुस आउँछ नि फेरि यताको लभ होइन यता लभ लभ कुस आउँछ नि त्यस्तै माछा भन्ने बित्तिकै ट्याक्क माछा भन्ने भ्याउ त आउने भएन माछा भन्ने बित्तिकै मङ्सिर बिस आउने भयो मङ्सिर बिस त डिसेम्बर छ मङ्सिर बिस अन्त यही कुरा हो अनि नम्रता नानी चाहिँ मैले सुनेको नानी पनि यस चलचित्रको निर्माता भन्ने सुनेको छु हल्का हिजो मात्रै जोक भएको थियो क्या बेलुका हिजो बेलुका मात्रै हाम्रो डाइरेक्टर साहब रामबाबु गुरुङले भन्नुभएको थियो क्या के भन्नुभएको थियो नानी तिमीले पैसा लियो कि लिएन भनेर सोध्नु भयो अनि मैले अँ लिइसकेँ अनि हेतेरिका किन लिएको त न त निर्मातामा तिम्रो नाम राखिदिनु हुन्थ्यो नि हो त ल ठ्याक्कै एकदम होइन निर्माता भने त अब पैसा हाल्ने मात्र निर्माता हुन्न के नानीले जुन एउटा रोललाई निर्माण गरेर अगाडि बढाउनु भयो फिल्ममा त्यो निर्माता हो यो हो नि त नयाँ कुरा थाहा पाइयो यो त साँच्चै यो त के गर्ने होला यसलाई यो शब्द त कपिराइट लिउँ है म यो त लाख करोडमा जाने भयो नि त लाखको हो त लाख बाबुलाई जजा लानु पर्ला आज चाहिँ आजकल त कमेडी कम्पिटिसन भनौँ अनि जो चाहिँ अगाडि बोल्नेले के बोले थाहा छैन पछाडि बसेर हाँस दिएपछि राम्रो त्यस्तो जमाना नि आउँछन् ठिक छ यो नानी पाछामा चाहिँ नानी नायिका हजुर नायिका अब यो नायिका चाहिँ नानी कसरी बन्नुभयो म नायिका कसरी बने फिल्म खेलेर बने हो खासमा होइन सुरुमा चाहिँ हुन्छ नि अब के नाटक खेलेर आउनुभयो ए होइन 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 म खासमा पहिला चाहिँ मोडलिङको लागि बिरगन्जबाट काठमाडौँ आएको थिएँ मोडलिङ गर्दा गर्दा अनि अपर्च्युनिटी पाएँ भनौँ न अडिसन्सहरू दिएँ सेलेक्ट भएँ यो माछामा चाहिँ कसरी माछामा चाहिँ मलाई पनि थाहा छैन कसरी हो एकचोटि खासमा म मेरो मलाई भन्छु हामीलाई एउटा पातला पातलो केटी चाहिने राम्री होइन पातली चाहिने सानी सानी पनि चाहिने अनि हाम्रो रामबाबु डाक्टर साहबले के भन्नु भने नम्रता श्रेष्ठ भन्नु अनि मैले ठुली कि सानी भने हाम्रो ठुली र सानी जान्छ नि त ठुली कि सानी किनभने ऊभन्दा ऊ सिनियर हो उमेरले पनि होला है उमेरले पनि होला कामले पनि अनि सानी भने अनि डाक्टर साहबले फोन गर्नुभएको होला रामदाले फोन गर्नुभएको तपाईँ गर्नु न यार रामबाबु गुरुङको फोन उठ्छ होला हाम्रो नउठ्न सक्छ
त्यसपछि माछा माछा खेलायो गर्नु चाहिँ कस्तो भयो छ ल भन्नुहोस् न नाटिका काम काम चाहिँ गर्नुभयो एक्टिङ अभिनय कस्तो गर्नुभयो मोडलिङबाट आयो भनेर हुन्छ यता गर्नु हो काम चाहिँ ठिकै गरे जस्तो लाग्छ ठिकै गरेर राख्ने हो त हिजो पनि कुरा भएको थियो दाइ काम कस्तो छ भनेर भन्थ्यो उसले मलाई होइन काम सबै त राम्रो छ नि काम नराम्रो भएको कसले कसले खित्यो होइन फेरि गराइहाल्थ्यो नि भने मैले त्यसरी भने त्यही त टेक लिन पाइहालिन्छ पाइहालिन्छ जति पनि ठिक छ अनि हाम्रो यसमा त हिरो भन्ने चाहिँ छ कि सबै एकदम पात्रहरू एक सय एक सबै देख्छु है मैले त सौगात मल्ल पनि यहाँ भयो जस्तो लाग्छ कति छन् के बाजे अब यसमा सौगात विजय अनुज कमलमणि नेपाल भोलाराज सापकोटा प्रवीण खतिवडा बसन्त भट्ट ध्रुव कोइराला त्यसपछि तपाईँलाई आएर के अरे हाम्रो सरिता गिरी निरु खड्का अनि अरुणा कार्की हुनुहुन्न नर्मली पहिले चाहिँ घरकै मान्छेलाई काम गरौँ भन्ने हुन्थ्यो अनि त्यो बिचमा कस्तो भने उसले अर्को एउटा हामी अर्को एउटा फिल्म गरिरहेको थियो अनि होस् ठिकै छ अरू कसैले गरेछ भने होस् न त गरोस् म ठिकै छु म अरू पछि गरौँ भनेको कुरा ठिक छ त्यो केही छैन त्यसमा केही आपत्ति छैन चलचित्रले अब यो नानीलाई के लाग्छ यो चलचित्र क्षेत्रमा मोडलिङबाट आउनुभएको छ अन्त चलचित्र क्षेत्रको चाहिँ अवस्था चाहिँ अन्त अब फिल्महरू चाहिँ आउन त आइराखेका हुन्छन् न थोरैले मात्रै पैसा कमाउँछन् अन्त सेलिब्रिटी बनेर स्टार बनेर चाहिँ एकदम छु हुने चाहना सबैको हुन्छ अन्त यो नानीलाई के लागिरहेछ कस्तो छ यो चिज यो के र त यो खेलो यो खेलो के हो त यो गाह्रो खेलो रहेछ हैन अनि मोडलिङबाट आएको भन्दा पनि मलाई खासमा पहिल्यैदेखि एन्टरटेनमेन्ट फिल्डमा चाहिँ इन्ट्रेस्ट थियो एन्टरटेनमेन्ट उस इन्डस्ट्री होइन जे भए पनि तपाईँको सो जस्तो यो पनि मलाई इन्ट्रेस्ट वा कस्तो रमाइलो आइरहेको छ होइन एन्टरटेनमेन्ट भन्ने बित्तिकै त्यो अट्र्याक्सन छुट्टै कि इट मिन्स एन्टरटेनमेन्ट यु फिल भेरी गुड आई फिल ऑसम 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 ओके देन यु स्टार्ट द प्रोग्राम वी हैव टू गेस्ट हियर एमआरपीबाट सुरु गर्न चाहन्छु होइन एमआरपीजी तपाईँलाई कस्तो लाग्यो त यो फिल्ममा निर्माता हुनु पाउँदाखेरि कतिको गर्व फिल गर्नु भएको छ एक त माइक चाहिँ चाहिँदैन पिन माइक छँदै छ हैन पहिलो कुरा त पहिलो मेरो पहिलो हो नि त हैन अलिकति थाहा हुन्छ सारै गाह्रो छ के हात यसो गरिहाल्नु पर्ने हैन मैले के तपाईको प्रश्न नै बिर्सेँ सरी निर्माता हुँदाखेरि कस्तो गर्व कतिको फिल भयो कतिको गर्व फिल भयो पहिलो चोटी हैन यो भन्दा अगाडि धेरै फिल्म गरिसकेको हो अब अहिले नयाँ साथीहरु कोही पनि थिएन त्यही त नयाँ साथीहरु कोही पनि थिएनन् सबै पुरानै साथीहरु हुनुहुन्छ मेरो अझ माछा माछा त सबभन्दा बढी मजा लागेको त मलाई किन मेरो सबै साथीहरु हो के विजय सौगात कमल भोला प्रवीण सरिता होइन सबै अनि बहिनी पनि हो फेरि मेरो नाम लिन भनेर फेरि खुस ठोसो पर्छ एकदम मजा एकदम गौरव फिल भएको छ सौगातजी हजुरलाई चाहिँ नायिका नम्रता श्रेष्ठसँग खेल्न पाउँदाखेरि कस्तो लाग्यो त होइन अब ठिकै लाग्छ शालीसँग खेल्न पाउँदा मलाई त्यस्तो फरक लाग्दैन है त मलाई मतलब सौगात कसरी चाली दिनु म त होइन अब सृष्टि दिलो पनि सृष्टि होइन अलिअलि सुने अब भएर यसो चाहिँ अब पक्कै सुन्नु भएपछि एकछिन म पनि एकछिन जोक गरिदिउँ भन्नु गरिदिए हो नि त होइन केही छैन ठिकै कुरो हो अब त्यही कुरा हो अन्त फिल्ममा हामीले एकदम राम्रो मिहिनेत गरेका छौँ अब गर्ने नै हो होइन त तपाईँहरूले अब हेर्न अब मन लाग्यो हेरिदिनु हेर्नु मन होलाई नहेरिदिनु हो क्या नि त कहाँ त्यस्तो भएर हुन्छ त नि यहाँ उसलाई सोगा बनाएको थियो नि त फिल्म बाजे तपाईँले त बर्बाद मान्नुहुन्छ यार राम्रो काम निस्केको छ होइन गएर फिल्म हेरिदिनु होला मङ्सिर 20 गते लाग्दैछ भनेर भन्छ नि उसले त्यही हो अब राम्रै गरिरहेछ त्यही हो धेरै मन हुनु नि त माता यो त इन्टरभ्यू तपाईँ ठिक छ तपाईँ ठिक छ मैले ठिक छ यो यसले यो यो गरेर खान्न टाइम लाग्छ नि होइन बाजे टाइम लाग्छ नि बिस्तारै सिक्दै जाने त हो नि बिस्तारै सिक्दै जाने हो त्यही ठिक छ अब नानीलाई एउटा कुरा सोध्न के मन लाग्यो भन्दाखेरि नानी अब यसमा नायिका त हुनुहुन्छ अन्त यसमा नानीको चरित्र भूमिका अन्त के छ कस्तो छ मेरो चरित्र चाहिँ अब एकदमै सोझो सरल केटी हो त्यस्तो केही एकदम त्यो भन्छ नि मान्छेहरूले एकदम मेहनत गर्नु पर्यो यो उसको लागि क्यारेक्टरको लागि त्यस्तो केही पनि छैन एकदम सिम्पल केटी नेवारको छोरी हो घरपेटीको छोरी
सो त्यस्तो हजुरलाई बढाएर भनौँ भने पनि त्यस्तो केही पनि छैन कि क्यारेक्टरमा. सिम्पल त्यति नै हो, एकदम सिम्पल केटी हो. सौगात दाईसँग लभ पर्छ, उहाँ हाम्रो घरमा भाडा बस्नुहुन्छ. त्यति नै हो त्यस्तो, त्यो एकदम पुरै फिल्म भनिदिन्छ. कसरी 20 गते हेर्ने हो बाजे? अब भनेर भयो त फिल्म पुरै फिल्म. मेरो अब घरबेटीको छोरी हो, यसरी लभ पर्छ, यति हुन्छ, अनि त्यसपछि सिद्धि भनेपछि त अरिखेर सौगात मल्ललाई कहिलेदेखि चिन्नुहुन्थ्यो? ल भनौँ, यो एउटा इन्ट्रेस्टिङ कुरा जस्तो लाग्यो. पर्सनली पर्सनली होइन, ए मैले दाईलाई चिनेको लुट देखि हो. लुट देखि राम्रो लाग्थ्यो कलाकार? एकदमै राम्रो लाग्थ्यो. उहाँसँग खेल्न पाए हुन्थ्यो कहिले कुनै बेला भन्ने सोध्नु भएको थियो? किन नहुनु, पक्कै पनि सोचेको थिएँ नि. धेरै मान्छेले सोध्छ, धेरै मान्छेले सोध्छ. आई थिङ्क धेरै धेरै जस्तो अहिलेको हुन्छ नि कलाकारहरूले सोच्नुहुन्छ, राम्रो राम्रो कलाकारसँग काम गर्न पाऊ भन्ने सबैको इच्छा हुन्छ. त्यो कस्तो भयो पहिलोचोटि? सबभन्दा पहिलो टेक भनेको उहाँसँग चाहिँ कुन बेलाको थियो? फर्स्ट टेक थियो. एक्सन भनिहाल्नु भयो, यहाँ डर लागिरहेछ होइन. के डर लागिरहेछ भने मैले कस्तो गर्छु होला. अब यस्तो राम्रो एक्टर हुनुहुन्छ साइडमा, बिगार्दियो भने त उहाँले मलाई, उहाँ रिसाउने हो कि मसँग? तर त्यस्तो केही पनि भएन, एकदम उहाँले चाहिँ सबै कुरा राम्रो नर्मल बनाइदिनु भएको थियो. राम्रोसँग गरेर केही हुन्न, यताउति भनिसक्नु भएको थियो. त्यही भएर एकदम राम्रो कलाकार भएर नयाँ आएको अथवा यसो गरे के गरे भनेर यसो नबोल्ने, त्यस्तो हुन्छ नि स्वागत भाउ? त्यस्तो हुनुहुन्न, एकदम हुनुहुन्न. उहाँले चाहिँ कसरी सिकाउने बरु कसरी हुन्छ होइन, अलिकति सहज बनाइदिनु भयो कि, सहज बनाइदिएको भएर चाहिँ अलिक सजिलो बनाउनु सहज भयो. ल ठिक छ, यो हँसाउने जस्तो पनि लाग्छ है मलाई. होइन हँसाउने नि हो, यो कमेडी नै हो. मेन कमेडी नै हो. कमेडी नै हो, सिचुएसन कमेडी हो यो. अच्छा, यसमा हामीले मुख बङ्ग्याएर आउँ गरेर केही गरेका छैनौँ. एकदम सिचुएसन, मान्छेहरूले तिनजना केटाहरू होइन एउटै रुममा बस्छ, कहाँ कहाँबाट भेट भयो, साथी हुन्छन् होइन, त्यो तिनजना केटाहरू परिस्थितिले तिनीहरूलाई कसरी दलदलमा हाल्छ के. अच्छा, बुझ्नु बुझ्दैन. एउटाबाट उम्किन खोज्यो, अर्कोमा गएर झाक्यो फेरि होइन. अब एउटा हुन्छ नि, कहिले काहीँ आपत परेर काहीँ एक्सिडेन्ट भयो भनेर कुद्रे, एउटा आपत पऱ्यो नि त होइन, बाटा कुद्दै गयो, ठेस लाग्दिन्छ अब अर्को फेरि थपियो, कन्फ्लिक्टहरू आइराख्दो रहेछ. राम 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 बाजे, समस्या भाउ कन्फ्लिक्ट आउने होइन होइन. अब यस्तै छ हेर्नु न, बोलाउँछन् अब आइदिनु पर्यो, मेरा पनि भन्छन् भन्छन् के भन्ने. अब हेर्नु यस्तै छ, यस्तै छ बाजे. निर्माता भयो भने गाह्रो छ, निर्पिता भयो भने अझै गाह्रो हो होइन. त्यही कुरा हो, जस माछा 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 भएर अरू के सोध्न मन लाग्थ्यो. सृष्टि नानी त्यही म्याडम म्याडममा मात्रै, म्याडम म्याडममा होइन होइन छैन, सृष्टि छैन. त्यो गीतको लागि चाहिँ मैले सृष्टिलाई भनेको थिएँ, सृष्टिले विचार मलाई मेरो लागि गरिदिएको, मेरो लागि गरिदिएको हो त्यो चाहिँ सृष्टिले. ल ठिक छ, अब यही हो, यस्तै रमाइलो रमाइलो कुराकानी गर्दा. अनि तपाईँलाई थाहा भयो अब बिएससी त छैन नि तपाईँको मङ्सिर 20 गते त? मङ्सिर 20 गते त बिए, मेरो बिहे क्या भनियो र? होइन, जानुपर्ने काहीँ कतै त छैन नि त? जानुपर्ने होइन, मङ्सिर 20 गते चाहिँ जानुपर्ने छ मलाई फिल्म हेर्न. माछा माछा हेर्नु पर्छ हो. मङ्सिर 20 गते बिहे छ भने पनि यसो गरेर अनुहार देखाएर फिल्म चाहिँ हेर्न जानुपर्छ नि. फेरि बिहे छ भने पनि के अरे, बिहेमा जाने माछा माछा खाने, यता आयो फिल्म माछा माछा हेर्ने होइन त? बिहेमा कुखुरो खाने, खसी खाने, यता माछा माछा होइन, त्यही पनि उता माछा माछा, उता नि माछा माछा हुन सक्छ. ठिक छ, त्यो कुरो. ल नम्रता नानी, एकदम सफलताको शुभकामना पनि छ. धेरै धन्यवाद बाजे. यो पहिला अर्की नम्रता भएको भएर नानी नम्रता भनेपछि अर्को नम्रता भनेर झुक्किनी पनि एकदम धेरै हुनुहुन्छ. त्यसले झुक्क्याइले गाह्रो भएको छ, कति गाह्रो भएको छ नि बाजे. कहिले कहिले फाइदा नि भएको छ कि? कसरी हुन्छ फाइदा चाहिँ? फाइदा भएको छैन. नम्रता श्रेष्ठ एउटा चाहिँ भनौँ न, एक एउटा जमाइसक्नु भएको छ अन्त, त्यसले गर्दाखेरि म पनि यो क्षेत्रमा जम्नु पर्छ भन्ने हिसाबले चाहिँ एकदम आफूलाई भित्रबाट मनमा, त्यो भित्रबाट मनमा त भएको छ, त्यो फाइदा त भन्यो. अब त्यसलाई फाइदै भन्नु पर्यो, अब के भन्नु. मलाई आज नम्रतालाई नै एउटा क्वेसन सोध्नु मन लाग्यो. ल, जस्तो आफैलाई मान्छेलाई चिनाउनु पर्दा म नम्रता भन्दाखेरि भन्यो भने को नम्रता भनेर कसैले क्वेसन गर्यो भने के भन्छ मलाई? जस्तो फोन गरेँ कसैलाई नयाँ मान्छेलाई, म नम्रता श्रेष्ठ फिल्ममा काम गर्छु भनेर भन्यो होइन, अनि उसले चाहिँ को नम्रता भन्यो भने कसरी चिनाउँछ? त्यस्तो चाहिँ भएको छैन बाजे, यस्तो हुन सक्छ सक्दैन, किन नसक्ने भइहाल्यो भने के भनौँ त हौ, कस्तो के भन्ने, माछा माछाको हिरोइन त्यही भन्नु के हो ए बाजे, के गर्ने होला यहाँसम्म आएको कुरा भन्न लाग्थ्यो तपाईँहरूले भनिदिए हो कि के भन्यो तराईतिरको मान्छेको बाजे सुन्न कस
फुटबल खेल्दाखेरि के पास थियो पोस्ट खाली छ गोल हान्नलाई सोच्ने सोच्ने कुन खुट्टाले हान्नु त्यो मैले कि दाइले भनेर त्यही त मलाई साँच्चै भने कहिले काहीँ जस्तो मेरो मोबाइलमा दुईजनाकै नम्बर छ, नम्रता श्रेष्ठ, नम्रता होइन, अनि मैले के हेरेर सेभ गरेको होला, सानी र ठुली भनेको छ मेरो आफ्नै फोनमा त्यसरी छ नम्रता दिदी भनेर, नम्रता श्रेष्ठ दिदी होइन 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 कन्फ्युज हुन्छ नि त नम्रता श्रेष्ठ दिदी नम्रता दिदी भनेर नम्रता श्रेष्ठ मात्रै लेखा भए मेरै फोन मलाई आएछ कि भनेर त्यस्तो त हुन्न ल ठिक छ एकदम रमाइलो गफ भयो माछा माछा मङ्सिर बिस होइन त कसैको नगरौँ रिस होइन मिस हो ज्ञानहरू अब अभिनयको बारेमा देखि लिएर जस्तो किसिमको ज्ञान भए पनि म चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय होइन त खेलकुद सबै किसिमको एउटा अभिनयको पसल खोल्नु पर्यो क्या बाजेको पसल भनेर नि यहाँ बाजेको पसलहरू बाजेको सेकुवा छन् बाजेका के पूजा सामग्री पसल छ बाजेको अभिनय पसल बाजेको अभिनय पसल लु जा त्यो भयो नि त्यो पनि चल्ने एउटा सम्भावना हुन्छ यस्तै अब धेरै नबोलम इटिएम त पाँच दस राम्रै गफ गरिएछ होइन त यही हो ल माछा माछालाई एकदम शुभकामना मणिराम भाउ नम्रता धेरै धेरै धन्यवाद बाजे